हेलो एभ्रिवान, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यो भिडियोमा हामी क्लास 8 को युनिट 14 गर्दैछौँ, जसको टपिक रहेको छ ग्राफ्स एन्ड चार्ट्स भनेर है त। अब फर्स्टमा त हामी ग्राफ भनेको के हो, चार्ट भनेको के हो भनेर बुझ्नु पर्यो है त। सो ग्राफ एन्ड चार्ट आर पिक्चरियल रिप्रेजेन्टेसन टु रिप्रेजेन्ट एनी टाइप अफ डाटा है त। यो चाहिँ कुन पार्टमा पर्छ त म्याथमेटिक्सको स्ट्याटिक्समा पर्छ है त। यो चाहिँ ग्राफ्स एन्ड चार्ट चाहिँ स्ट्याटिक्समा पर्छ, ठिक छ। सो होइन, अब ग्राफमा पनि अब बार ग्राफ होला र अरू कुनै पाई चार्ट होला, केही छ होइन। यो कुरा हामी तल पढ्छौँ। फर्स्टमा छ रिडिङ भनेर, इन्गेज योरसेल्फ। There are many ways of presenting information. Data is presented in graphs and charts. Have you seen such graphs and charts? Where do you find it? Share it with your friends भनेर भनेको छ। अब एउटा इन्फर्मेसन, एउटा डाटालाई रिप्रेजेन्ट गर्ने धेरै तरिकाहरू हुन्छन् र हामीले ती डाटाहरूलाई ग्राफ र चार्टको रूपमा देखेका छौँ अभियसली। र कहाँ कहाँ देख्नु भएको छ, आफ्ना साथीलाई भन्नुहोस् भनेर भनेको छ अभियसली होइन। म्याथ बुकमा, त्यसपछि न्युजपेपरमा, आर्टिकलमा। So we can find graphs and charts in books, newspapers and articles है त। So next one, अर्को के भनेको छ त यहाँ, वर्क इन ग्रुप्स, वाइ वी प्रेजेन्ट डाटा इन सच डायग्राम्स भनेर भनेको छ। हामीले किन डाटालाई यो डायग्राममा प्रेजेन्ट गर्छौँ त भन्ने कुरा छ। सो फर्स्टमा हामीले डाटालाई किन यो चार्टमा, ग्राफमा प्रेजेन्ट गर्छौँ भन्दाखेरि हामीलाई सजिलो हुन्छ। फङ्सन भनेको चाहिँ हामीलाई होइन, यसको फङ्सन भनेको के हो त भन्दाखेरि हामीलाई हेर्ने बित्तिकै यस्तो रहेछ है भन्ने कुरा थाहा हुन्छ होइन। एउटा हामीले स्टोरी भन्न सक्छौँ होइन, एउटा ग्राफबाट मात्र धेरै कुरा भन्न सक्छौँ। सिमिलरली हामीले फ्युचरलाई पनि प्रेडिक्ट गर्न सक्छौँ। त्यो डाटा चाहिँ यस्तो छ, अब चाहिँ होइन यो डाटाले गर्दाखेरि चाहिँ फ्युचरमा चाहिँ यस्तो प्रकारको डाटा आउँछ है भन्ने कुरा प्रेडिक्ट पनि गर्न सक्छौँ। सो मैले लेखेँ यहाँ। सो फर्स्टमा त इजी टु रिप्रेजेन्ट डाटा है त, इजी टु अन्डरस्ट्यान्ड द डाटा, इजी टु इन्टरप्रेट भनौँ न अझै, इजी टु इन्टरप्रेट द डाटा। अर्को भनेको प्रेडिक्ट फर फ्युचर इन्फर्मेसन, प्रेडिक्ट फर फ्युचर इन्फर्मेसन होइन। हामीलाई सजिलो हुन्छ देख्ने होइन, कुनै पनि डाटालाई देख्ने बित्तिकै हामीले भिजुअली एनालाइज गर्न सक्छौँ है त, यो कुरा छ। सो अब तल हेरौँ, नेम द गिभन डायग्राम्स बिलो भनेर छ। यहाँनिर हेर्नुहोस् त, एउटा डायग्राम दिएको छ, दुईवटा दिएको छ है त। ओके, सो माथिको के हो त भन्दाखेरि बार ग्राफ भनेर भनिन्छ यसलाई। के भनिन्छ त, बार ग्राफ होइन। यहाँनिर हेर्नुहोस् त, बार बारमा दिएको छ नि त, यसलाई बार ग्राफ भनिन्छ। तलको के हो त भन्दाखेरि पाई चार्ट हो है त, पाई चार्ट हो। अब पाई चार्ट कसरी गर्ने, बार ग्राफ कसरी गर्ने हामी तल पढ्छौँ र आई गेस तपाईँले म्याथमा पनि पढ्नु भएको छ है त। ल, यो कुरा भयो। नेक्स्ट, रिड द फलोइङ टेक्स्ट एन्ड फाइन्ड आउट देयर टाइप्स भनेर भनेको छ। बार चार्ट, पाई चार्ट एन्ड ग्राफ भनेर छ। सो फर्स्टमा के हो त, यो बार चार्ट भयो है, अथवा तपाईँले बार ग्राफ पनि भन्न सक्नुभयो। अब तल के रहेछ त, मेजर रिलिजन्स अफ नेपाल होइन, नेपालको मेजर रिलिजनहरूको बार चार्ट बनाएको रहेछ। अब हामीले अब यसलाई लेखेर पनि गर्न सक्छौँ। हेर्नुहोस् त, मैले ठ्याक्कै यसलाई हेर्ने बित्तिकै होइन, कुन चाहिँ रिलिजन धेरै रहेछ, कुन चाहिँ थोरै रहेछ, कतिजना चाहिँ कुन रिलिजन फलो गर्छन् भनेर मैले यत्तिकै होइन हेर्ने बित्तिकै थाहा पाउँछु मलाई होइन। कुनै सेन्टेन्स वर्डको आवश्यकता पर्दैन। जस्तै हिन्दू होइन, हिन्दुइजम यतिजनाले फलो गर्दा रहेछन्। सिमिलरली बुद्धिस्ट होइन, इस्लाम, किरात, क्रिस्चियनिटी, सबै कुराहरू छ है त। यहाँनिर है गर्दै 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 गएको छ यो चार्टमा है त, यो बार ग्राफमा होइन। सबैभन्दा धेरै हिन्दुइजम रहेछ, त्यसपछि एकदमै कम हेर्नुहोस् त, एकदमै कम के रहेछ त, बुद्धिज्म रहेछ। यो के भयो त, बार ग्राफ भयो। सिमिलरली सिम्पली ग्राफ मात्रै भनेर भन्दाखेरि
तल बार ग्राफ मात्रै हेर्नुहोस् त के छ त टोटल पपुलेसन भनेर छ अनि इन्टरसेन्सल के छ त पपुलेसन चेन्ज भनेर छ। अब यहाँनिर डेट दिएको छ 1971 1983 थोरै यहाँनिर होइन प्रिन्ट चाहिँ अलिकति मेटिएको जस्तो छ, केही समस्या छैन। अब यहाँनिर हामीले ग्राफमा हेऱ्यौँ भनेदेखि यो डट भएको चाहिँ टोटल पपुलेसन हो। यो चाहिँ के हो त टोटल पपुलेसन हो। तलको इन्टरसेन्सनल के छ त पपुलेसन चेन्ज भनेको चाहिँ सिम्पल यो होइन लाइन छ है। यहाँनिर चाहिँ कतिको फ्लक्चुएसन छ त भनेर देखाइएको छ होइन। यहाँनिर चाहिँ इन्क्रिजिङ अर्डरमा छ यो टोटल पपुलेसन। त्यस्तै गरी तल पपुलेसन चेन्ज चाहिँ कतै चाहिँ बढेको छ कतै घटेको छ है त। यो कुरा हामीले यो हेर्ने बित्तिकै थाहा पायौँ होइन। एउटा चाहिँ पिक्चोरियल रिप्रेजेन्टेसनबाट थाहा पायौँ। हामीलाई कुनै होइन एउटा प्याराग्राफ लेख्नुपर्ने आवश्यक नै भएन। यो के भयो त ग्राफ भयो, सिम्पली अ ग्राफ। त्यसपछि तल छ पाई चार्ट है त। पाई चार्ट भनेको होइन सर्कलमा गरिन्छ होइन, म्याथमेटिकल फर्मुला छ त्यो अहिले म भन्छु। यो एकचोटि हेरौँ। पपुलेसन अफ नेपाल इन टर्म्स अफ एजुकेसनल लेभल भनेर छ। यहाँनिर हेर्नुहोस् त भित्रको है ग्राफलाई डिभाइड गरिएको छ है। र प्राइमरीमा यति, लोवर सेकेन्डरीमा एसएलसी, इन्टरमिडिएट, ग्रेजुएट लेभल भनेर छ। र हरेकलाई होइन डिफ्रेन्ट कलरमा सेड गरिएको छ। यहाँनिर प्राइमरीलाई होइन ग्रे, सिमिलरली लोवर सेकेन्डरीलाई अलिकति डार्कर ग्रे, त्यसपछि ब्ल्याक, र यो छुट्टै अरू कलरमा छ होइन। त्यो हुनु नै पर्छ किनकि हामीलाई हेर्ने बित्तिकै थाहा हुनु पऱ्यो कि ए होइन यो चाहिँ यति रहेछ, यो चाहिँ यति पार्ट रहेछ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो। र पाई चार्ट भनेको के हो त भनेर भन्दाखेरि पाई चार्ट इज अ टाइप अफ ग्राफ द्याट रिप्रेजेन्ट्स डाटा इन द सर्कुलर पाथ भनेर भन्ने। ठिक छ ल। पाई चार्ट is a type of graph that represents the data in the circular graph भनेर भन्ने। ठिक छ, सजिलो छ। सो तल हेरौँ ways with words भनेर छ। Read the text above and match the word in column A with their meanings in column B भनेर छ। तल छ इन्टरसेन्सल भनेर छ। सो इन्टरसेन्सल भनेको के हो त भन्दाखेरि यसो हेर्नुहोस् त यहाँनिर बिट्विन टु सेन्सस भनेर छ। बिट्विन टु सेन्सस, दुईवटा सेन्ससको बिचको होइन डाटा भनेर भन्न खोजेको हो। सिमिलरली एटेनमेन्ट भनेर छ। एटेनमेन्ट भनेको के हो त समथिङ द्याट यु हेभ एचिभ, तपाईँले एचिभ गरिसक्नु भएको कुरा भयो एटेनमेन्ट भनेर। देन पाई चार्ट भनेको हामीले माथि पनि हेऱ्यौँ सर्कलमा रिप्रेजेन्ट गरिने डाटा होइन, सर्कलमा रिप्रेजेन्ट गरिने ग्राफ। सो अ डायग्राम कन्सिस्टिङ अफ अ सर्कल द्याट इज डिभाइडेड इन्टु सेक्सन्स। बार ग्राफ भनेको होइन बार हुनु पर्यो भनेपछि अ ड्रोइङ कन्सिस्टिङ अफ लाइन्स र माथि लाइन्स अर न्यारो रेक्ट्याङ्गल्स भनेको छ। हामीले रेक्ट्याङ्गलमा रिप्रेजेन्ट गरेका छौँ नि त होइन बार ग्राफमा यसरी। सो ग्राफ मात्रै भनेको सिम्पली होइन, सिम्पली के हो त लाइन हो। कस्तो लाइन छ त होइन के छ त भनेर देखाउने भयो। ल यो कुरा छ। अब नेक्स्ट हेरौँ। रिड एन आन्सर वाइ ट्रु अर फल्स अगेन्स्ट इच स्टेटमेन्ट होइन, ट्रु छ कि फल्स छ भनेर हेर्नु पर्यो। फर्स्ट वान, देयर आर 10 मेजर रिलिजियस क्याटेगोरिज इन नेपाल भनेर भनेको छ। सो अब माथि हामीले मेजर रिलिजन भनेर भन्दाखेरि कतिवटा छ त 1 2 3 4 5 6 7 8 9 10। सो हामीले माथिको बार ग्राफमा हेर्ने हो भनेदेखि ट्रु है त। सो यसलाई ट्रु भनेर भन्न मिल्यो, तर ठ्याक्कै 10 मेजर क्याटेगोरिज मात्रै हो त अरू पनि छन् कि होइन माथि बार ग्राफमा छुट्टिएको पनि हुनसक्छ। सो त्यस्तो कन्डिसनमा चाहिँ फेरि फल्स हुने भयो है। सो त्यो कुरा चाहिँ जान्नु पर्यो। मेजोरिटी अफ द पिपुल
आर बुद्धिस्ट इन नेपाल। हेर्नुहोस् त माथि बार ग्राफमा हेरेर मेजोरिटी के छ त भन्दाखेरि सबैभन्दा माथि हेर्नुहोस् त कुन छ त हिन्दुइजम छ, बुद्धिज्म त साह्रै नै तल छ। सो बुद्धिज्म हो रहेछ त होइन नि। सो दिस इज फल्स। द टोटल पपुलेसन अफ नेपाल डिक्रिज बिट्विन 1981 एन्ड 1991। हेरौँ त डिक्रिज भएको हो कि होइन त 81 र 91 को बिचमा। सो 81 यहाँनिर छ, 91 यहाँनिर छ। अब टोटल पपुलेसन भनेको छ, यसलाई हामीले सिधा लगौँ यहाँनिर ठ्याक्कै, र यसलाई पनि सिधा लगौँ यहाँनिर ठ्याक्कै। के डिक्रिज भएको छ त छैन नि। हेर्नुहोस् त इन्क्रिज होइन, इन्क्रिजिङ अर्डरमा छ नि त यहाँनिर होइन, सिधै माथितिर गएको छ। सो हामीले के भन्न सक्यौँ त, यो चाहिँ इन्क्रिज भएको रहेछ, यो चाहिँ के हो त फल्स हो भनेर भन्न सक्यौँ। सो दिस इज फल्स। टोटल पपुलेसन है, फेरि त्यहाँ इन्टरसेन्सल पपुलेसन भनेको भए फेरि हामीले तलको है त्यो यो अनडिस्ट्रप्टेड स्ट्रेट लाइन हेर्नु पर्थ्यो माथि त होइन, डट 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 वाला लाइन छ। सो यो चाहिँ स्ट्राइप्ड लाइन छ। इन अ पिरियड अफ 4 decades द पपुलेसन इन्क्रिज बाई 33,43,081 भनेर छ। हेरौँ त 4 डिकेडमा कतिले इन्क्रिज भएको छ त भन्ने कुरा छ। सो 4 डिकेड यहाँनिर छ। अब कसरी निकाल्न सकियो त, यो माइनस यो गरेर गर्न सकियो होइन। अब 4 डिकेडको कुरा निकाल्दाखेरि तपाईँले सबट्र्याक्ट गर्नु पऱ्यो, र मैले यहाँनिर टेक्स्ट राम्रोसँग देखिएको छैन। सो आई कान्ट टेल कि यो ठिक छ कि छैन, यो चाहिँ तपाईँले हेर्नु होला है त। सो सबट्र्याक्ट गर्ने हो यो, दिस वान इज फर यु। द नम्बर अफ पिपल हु पास द प्राइमरी लेभल कन्स्टिट्युटेड 43% अफ द टोटल पपुलेसन भनेर छ। सो यहाँनिर अब प्राइमरी लेभलले 43% अकुपाई गरेको छ भनेर सोधेको छ। ठिक छ, प्राइमरी लेभलले छ कि छैन त भन्ने कुरा हामीले निकाल्नु पर्यो। अब फर्स्टमा पाई चार्ट निकाल्ने फर्मुला हेरौँ। सो पाई चार्ट निकाल्ने फर्मुला के हो त भन्दाखेरि फ्रिक्वेन्सी है, त्यो जुन प्राइमरी लेभल कतिजनाले पढेको छ त भन्ने फर्स्टमा फ्रिक्वेन्सी बाई टोटल फ्रिक्वेन्सी, टोटल कतिजना छन् त, टोटल फ्रिक्वेन्सी इन्टु 360 डिग्री है त। 360 डिग्री किन त सर्कल छ, द्याट्स वाइ 360 डिग्री गर्ने र आउँछ। र हामीले अब टोटल फ्रिक्वेन्सी निकाल्नु पर्यो भनेदेखि यो सबै जोड्नु पर्यो। हेर्नुहोस् त यहाँनिर 158,432 प्लस 628,5,124 प्लस 3266513 प्लस 457,744 प्लस 1036448 प्लस 1636159 गर्नु पर्यो। यो गर्दा के आउँछ त, टोटल फ्रिक्वेन्सी आउँछ है। मसँग क्यालकुलेटर छैन, यो चाहिँ तपाईँले जोड्नु होला है त। इफ यु हेभ क्यालकुलेटर यति जोड्नु पर्यो, र यो जोडेको छ। अब 6285124 भनेको के हो त, प्राइमरी लेभलको हो। प्राइमरी लेभल बाई यो माथि जोडेर आएको, यति जोडेर आएको टोटल फ्रिक्वेन्सी गर्नु पर्यो। टोटल फ्रिक्वेन्सी गर्नु पर्यो इन्टु 360 गर्नु पर्यो। ठिक छ, र यो 360 गर्दाखेरि 43 आयो भनेदेखि दिस इज ट्रु, होइन भने फल्स है। मैले चाहिँ अहिले मसँग क्यालकुलेटर भए गर्थेँ, मसँग आई डोन्ट ह्याभ क्यालकुलेटर विथ मी, द्याट्स वाइ यो तपाईँले गर्नु होला है त। यो दुईवटा चाहिँ मैले तपाईँको लागि छोडिदिएँ, र हामी तल कसरी बार ग्राफ बनाउने भन्ने कुरा चाहिँ गर्छौँ है त। ल, लुक एट द ग्राफ अगेन एन्ड कम्प्लिट द फलोइङ इन्फर्मेसन टेबल भनेर भनेको छ। माथि ग्राफमा हेरेर हामीले भन्नु पर्यो है त। सो यहाँनिर इयर कति कति छ त भन्ने कुरा फर्स्टमा लेखिहालौँ। यहाँनिर 1981 अनि 2001 छ। अब टोटल पपुलेसन 1981 को कति छ त हेर्नुहोस् त। 1981 को यहाँनिर छ 15033,839 है त, मेबी समथिङ लाइक द्याट। 15033,839 15033,839 है। मिस्टेक पनि भएको हुनसक्छ, माथि त्यो मैले राम्रोसँग देखेको छैन है, त्यो अलिकति प्रिन्ट अलिकति डिस्टर्ब
भएको कारणले अब 2011 मा कति छ त भन्दाखेरि यहाँनेरि हेर्नु पर्यो टोटल पपुलेसन कुन छ त यहाँनेरि टपको यो हेर्नु पर्यो यहाँनेरि पनि मैले खासै केही पनि देखेको छैन यो चाहिँ हेर्नु होला है त तपाईले र त्यो त्यहाँ लेख्नु पर्यो मिसिङ ठाउँमा यहाँनेरि लेख्नु पर्यो सिमिलरली इन्टरसेन्सल पपुलेसन चेन्ज भनेर भनेको छ 1971 ठीक छ 1971 को हेरौँ त कति छ त 1971 को 2142907 2142907 छ र 1991 को कति छ त भन्दाखेरि यहाँनेरि 1991 को कति छ त यहाँनेरि पनि फेरि मिस्टेक भएछ है त कति छ त 24 आई थिंक 2468 258 है यो मैले राम्रोसँग देखेको छैन 2468 258 लेखौँ 2468 258 2468 258 भनेर लेखेँ मैले Okay, next one. Look at the pie chart again and fill in the gaps below correct information भनेर भनेको छ The pie chart shows the population of Nepal in terms of के छ त माथि हेरौँ त in terms of educational level passed It illustrates the number of people who passed different educational levels. The chart reveals that many people passed. अब सबैभन्दा धेरै केले पास गरेका रहेछन् प्राइमरी लेभल हेर्नुस् न प्राइमरी लेभलको डिजिट पनि ठुलो छ यो जुन सेक्सन छ यो पनि ठुलो छ सो हामीले के भन्न सक्यौं त प्राइमरी लेभल Similarly, the people passed the lower secondary level भनेर छ सो कति जनाले लोअर सेकेन्डरी लेभल पास गरे त 3266513 3266513 अथवा 80% of people passed पनि लेख्न सक्नुहुन्छ है त सो there were the people who passed the secondary level भनेर छ सो सेकेन्डरी लेभल पास गर्ने कति जना छन् त भन्दाखेरि सो सेकेन्डरी लेभल भनेपछि के हो त एसएलसी इक्विभ्यालेन्ट 1636157 1636157 सरी 1636 कति छ 159 छ 159 त्यसपछि the people who passed the intermediate or equivalent level was people who passed the graduate भनेर भनेको छ so the people who passed intermediate level was कति जना त 1036448 10368 then people who passed the graduate only people passed the पोस्ट ग्रेजुएट लेभल भनेर भनेको छ सो पोस्ट ग्रेजुएट लेभल पास गर्ने कति जना छन् त यहाँनेरि सानो छ है यहाँनेरि अर्को एउटा पनि यहाँनेरि छ यहाँनेरि कालो भएर लाइन नदेखिएको सो यहाँनेरि अर्को पनि केही छ है त यहाँनेरि पोस्ट ग्रेजुएट पनि छ पोस्ट ग्रेजुएट पास गर्ने कति जना त 158432 158432 people pass the पोस्ट ग्रेजुएट लेभल भनेर छ है यहाँनेरि यो आई डोन्ट नो किन ग्याप दिएको ओन्ली पीपल पास द पोस्ट ग्रेजुएट लेभल भने पनि हुन्थ्यो सो तल हेरौँ के छ त रिलिजन भनेर छ हामीले माथिको बार ग्राफ हेरेर मैले यसलाई तल नै ल्याएँ है त सजिलो हुन्छ गर्नको लागि यो बार ग्राफ हेरेर कति जना भनेर हेर्नु पर्यो कति जना चाहिँ हिन्दू कति जना बुद्धिस्ट कति जना मुस्लिम भनेर हामीले थाहा पाउनु पर्यो है त ल मैले यसलाई तले लिएर आएँ सजिलो हुन्छ हामीलाई हेर्नको लागि सो हिन्दुइजम फलो गर्ने नम्बर अफ फलोअर्स कति छन् त 21551492 सिमिलरली बुद्धिस्ट फलो गर्ने 2396099 त्यसपछि इस्लाम
1162,370. Kirat 807,169. Christianity 375699. Parakriti 121982. Similarly, Born 13006. Jainism 3214. Bhai 1283. र लास्ट सिकिजम 609 भनेर छ है त। ठ्याक्कै थाहा भयो। र टोटल भनेको चाहिँ यु क्यान एड है त। यो चाहिँ एड गरेर तपाईँले टोटल कतिजनाको सर्वे गरेको रहेछ भन्ने कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ है त। यो कुरा भयो। सो टोटल चाहिँ सबैलाई एड गर्नु होला है त। लुक एट द टेबल बिलो एन्ड आन्सर द क्वेसन्स द्याट फलोज भनेर छ। स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टर एसआइआरसी साना। नेम अफ पेसेन्ट छ होइन, मेल वार्डमा। सिमिलरली फिमेल वार्ड छ, क्याबिन छ, तिनवटा छ। र अर्को के छ त, अब प्रदीप 24 इयर्स मेल, कास्की, डेट अफ बर्थ, देन डायग्नोसिस होइन के चाहिँ भएको हो त भन्ने कुरा छ। ठिक छ ल, सबैको दिएको छ होइन। उदय 30 इयर्स, काठमाडौँ, डेट अफ बर्थ अनस्टेबल फ्याक्चर। सिमिलरली नानु 18 इयर्स, नवलपरासी, डेट अफ बर्थ फ्याक्चर। त्यसपछि क्याबिनमा को हुँदो रहेछ, अर्जुन, जीवन रञ्जन, त्यस्तै कुरा छ है त। ल सो टिडी छ होइन, एल छ, डिओए भनेको डेट अफ एडमिसन रहेछ। माई ब्याड, मैले अघि डेट अफ बर्थ भने डिओए डेट अफ एडमिसन छ। र सिडी भनेर भनेको छ। सो सिडी भनेको thoracic L for lumbar भनेर छ है त। र यहाँनिर त्यस्तो अरू केही छैन। अब यहाँ क्वेसन चाहिँ हेरौँ है त। क्वेसन हेरौँ के भनेको रहेछ। वाट डु बिएन एन्ड डिओए स्ट्यान्ड्स फर भनेर भनेको छ। सो फर्स्टमा त डिओए भनेको त हामीलाई डेट अफ एडमिसन भनेर थाहा भइसक्यो। सो डिओए भनेको के हो त, डेट अफ एडमिसन। डेट अफ एडमिसन। र बिएन भनेको के हो त, माथि हेर्नुहोस् त, केही तपाईँलाई क्लु मिल्छ कि बिएन। सो बिएन भनेको यहाँनिर छ हेर्नुहोस् त, बिएन भनेर छ। र बिएनमा 1 2 3 4 छ फेरि होइन, कोलुम वाइज हामीले लेखेका छौँ। भनेको सिम्पली सिरियल नम्बर भनेर भन्न खोजेको है, अरू केही होइन। सो हाउ ओल्ड इज बेनिधी कति इयर्सको छिन् त, हेरौँ त। छिन् होइन, छ होइन, मेल वार्ड। बेनिधी भनेको 33 इयर्स मेल। सो ही इज 33 इयर्स ओल्ड। वेन वाज पुष्पलता एडमिटेड टु एसआइआरसी। अब कहिले एडमिसन भएको हो त भनेर हेर्नको लागि डेट अफ एडमिसन हेर्नु पऱ्यो, डिओए हेर्नु पऱ्यो। सो पुष्पलता कता छिन् त, यहाँनिर छिन्। कहिले एडमिसन भएकी रहेछन् त, 29/11/2012। 29/11/2012। हु वाज फ्रम म्याग्दी। अब एड्रेस हेरौँ त। एड्रेसमा म्याग्दी कहाँनिर छ, हेर्नुहोस् त, अर्जुन। सो को चाहिँ म्याग्दीबाट थियो त, अर्जुन। सो अर्जुन वाज फ्रम म्याग्दी भनेर भन्नु पऱ्यो। वाट इज द प्रब्लम विथ अर्जुन। अर्जुनको के थियो त प्रब्लम, फ्र्याक्चर एन्ड डिस्लोकेसन। द प्रब्लम विथ अर्जुन इज फ्र्याक्चर डिस्लोकेसन भनेर लेख्न सकियो। ठिक छ, फ्र्याक्चर डिस्लोकेसन। F. How many patients were undergoing treatment in the cabin, male ward and female ward? कतिजना थिए त भन्दाखेरि क्याबिनमा 3 जना, मेल वार्डमा 4 जना र फिमेल वार्डमा 4 जना थिए। ठिक छ। There were 3 patients in cabin, 4 in male ward and 4 in female ward for undergoing treatments भनेर भन्न सकियो। Where are these patients undergoing treatment? कहाँनिर त भनेर भन्दाखेरि एसआइआरसीमा है त। एसआइआरसी भनेको स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टर। सो दिस पेसेन्ट
are undergoing are undergoing ट्रिटमेन्ट इन एसआइआरसी भनेर भन्न सकियो. सो एसआइआरसी कहाँ छ त भन्दाखेरि साङ्गामा छ. एसआइआरसी इज लोकेटेड एट साङ्गा भनेर भन्न सकियो. सो तल हेरौँ त. मेक अ लिस्ट अफ वर्ड्स द्याट यु युज टु इन्टरप्रेट ग्राफ्स एन्ड चार्ट भनेर भनेको छ. अहिले हामी यहाँ तल केही कुरा गर्छौँ त्यो बेला त्यसको पनि है त डोन्ट वरी. त्यसको लागि रिप्रेजेन्ट यर फ्यामिलीज मन्थली एक्सपेन्डिचर इन अ पाई चार्ट एन्ड इन्टरप्रेट इट भनेर भनेको छ. यो चाहिँ म थोरै गर्छु है त तपाईँको लागि. सो मेरो घरको खाना खर्च होइन फुडमा कति हुन्छ त भन्दाखेरि म ठ्याक्कै एक्ज्याक्ट एमाउन्ट लेख्छु है त. 5000. सो ट्राभल एक्सपेन्सेस भनेको 2000. देन फर क्लोदिङको लागि कति लाग्छ त मेरो घरमा भन्दाखेरि 3000. अनि अरू होइन अदर एडिसनल एक्सपेन्सेसमा 2000 गरेर गरेँ. टोटल कति भयो त 5, 6, 7, 8, 9, 10, 11, 12,000 भयो. 12,000 भयो. सो अब मैले सबैको लागि डिग्रीमा निकाल्नु पर्यो. सो फुडको लागि मैले डिग्रीमा निकाल्दाखेरि 5000 बाई 12,000 इन्टु 360 गरेर गर्छु इन्टु 360. सिमिलरली ट्राभलको लागि अघि मैले भनेको थिएँ फ्रिक्वेन्सी होइन बाई टोटल इन्टु 360 गरेर. सिमिलरली क्लोदिङको लागि 3000 बाई 12,000 इन्टु 360 र अदरको लागि 2000 बाई 12,000 इन्टु 360 गरेँ मैले. सो 0000 काटौँ 0000 0000 र यसको पनि काटौँ मैले. अब म क्यालकुलेसन गर्छु कति आउँदो रहेछ त भनेर. सो हामीले 00 काट्यौँ 50 इन्टु 360 डिभाइड बाई 120 गरेँ मैले. सरी एकचोटि फेरि गरौँ. 30 इन्टु 360 गरेँ डिभाइड बाई 120 गर्दाखेरि कति आउँदो रहेछ त 150 डिग्री आउँछ. त्यस्तै गरी 20 इन्टु 360 डिभाइड बाई 120 गर्दाखेरि 60 डिग्री आउँछ. यस्तै गरी 30 इन्टु 360 डिभाइड बाई 120 गर्दाखेरि 90 डिग्री आउँछ. र अर्को भनेको 20 इन्टु 360 डिभाइड बाई 120 गर्दाखेरि कति आयो त 60 डिग्री आयो. र टोटल भनेको फेरि कति आउनुपर्छ त 360 नै आउनुपर्छ. एक्चुअली जोडेर हेर्नुहोस् 150 प्लस 60 प्लस 90 प्लस 60 भनेको 360 नै आउँछ है. र सबै जोड्दाखेरि 360 आयो भने चाहिँ मिल्छ. र अब यसलाई तपाईँले के त पाई चार्टमा रिप्रेजेन्ट गर्नु पर्यो है. गोलो बनाउनुहुन्छ. एक्चुअली म बनाउँछु है. गोलो बनाउनुहुन्छ र यसको सेन्टर पोइन्ट लिनुहुन्छ है. र मैले चाहिँ अब मसँग के त प्रोटेक्टर छैन अहिलेको लागि यत्तिकै ऱ्यान्डमली गर्छु है त. सो यो भनेको मेबी 150 भयो है त. यति भनेको 150 भयो. यति भनेको कति भयो त 60 भयो. त्यसपछि यतापट्टि यति भनेको 90 भयो. यताको 60 है त. यताको 60 डिग्री 90 डिग्री 60 डिग्री 150 डिग्री. अब यो चाहिँ तपाईँले प्रोटेक्टरबाट गर्नुपर्छ है. अहिले मसँग प्रोटेक्टर छैन त्यही भएर मैले हातैले रफली गरेँ. यो भनेको के हो फुड हो. यो भनेको फुड हो. यो भनेको ट्राभल. सो 90 भनेको के छ क्लोदिङ. यता यो चाहिँ अदर भनेर भनौँ है त. सो अब यति कुरा त भयो हामीले पाई चार्टमा रिप्रेजेन्ट गऱ्यौँ. र यसपछि के हुन्छ त भन्दाखेरि तपाईँले डिफ्रेन्ट कलर लगाउनुहुन्छ हरेक यो सेगमेन्टमा. किन भन्दाखेरि तपाईँलाई चाहिँ इन्टरप्रेट गर्न सजिलो हुन्छ छुट्याउन चाहिँ सजिलो हुन्छ. त्यही भएर है त. म यो कलर पनि छिटो छिटो गर्छु है त. येल्लो कलर एउटामा भयो. ओके. र अर्को भनेको
ट्राभलमा हेरौँ, ट्राभलमा यति गरौँ। ल त्यसपछि भनेको 90 र नेक्स्ट भनेको यो स्काई ब्लू लगाऊँ, यो चाहिँ 60 मा लगाएँ मैले है। यो चाहिँ के भयो त पाइ चार्ट हाम्रो कम्प्लिट भयो। ठिक छ, यसरी तपाईँले गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। तपाईँले आई गेस म्याथमा पनि गर्नुभएको होला है त। सो यति कुरा भयो। सो एक्चुअली फेरि 7 हेरौँ है त। मैले एकछिनमा आउँछु भनेको थिएँ के वर्डहरू युज हुन्छ त भन्ने कुरामा। जस्तै अब के वर्ड भन्दाखेरि यता म साइडमा लिस्ट गर्छु, यसको युज चाहिँ हामी अहिले एकछिनमा गर्छौँ है त। जस्तै राइज, इन्क्रिज, ग्रो, शार्प, ऱ्यापिड, स्लाइटली, sharply, rapidly, small, slight, similarly minimal हैन, similarly constant, the same level, यस्तै भनेर गर्न सक्नुहुन्छ है त। यो चाहिँ मैले थोरै मात्रै हैन वर्डलाई लिस्ट गरेँ। अब यसलाई चाहिँ हामीले प्र्याक्टिकल रूपमा पनि युज गर्नु पर्यो है त। ओके, सो 2 मा टाइम फर ग्रामर भनेर छ। इन्गेज योरसेल्फ विथ द फलोइङ कन्भर्सेसन देन अन्डरलाइन द क्वेसन ट्याग्स भनेर छ। सो हेरौँ न त। फर्स्टमा क्वेसन ट्याग्समा मन्जिला, इट्स अ लभली डे इजन्ट इट भनेर भनेको छ। इजन्ट इट। मनोज, beautiful, we are having a perfect summer's day, aren't we? Manjila, you haven't heard a forecast for tomorrow, have you? Manoj, no I haven't, but I think it's going to stay sunny for some days भनेर भनेको छ। र हामीले थोरै यहाँनिर क्वेसन ट्यागलाई अन्डरलाइन पनि गऱ्यौँ होइन। इट्स अ लभली डे इजन्ट इट भनेर। सिमिलरली वी आर ह्याभिङ अ पर्फेक्ट समर्स डे आरन्ट वी भनेर। सो फर्स्टमा त क्वेसन ट्याग भनेको के हो भनेर बुझ्नु पर्यो। सो क्वेसन ट्याग भनेको नेपालीमा भन्नुपर्दाखेरि पुछ्रे क्वेसन होइन। केही कुरा चाहिँ कन्फर्म गर्नु पर्यो होइन। कसैले भनेको चाहिँ ए हो त नि यो भनेर फेरि तपाईँले एकचोटि कन्फर्मेसनको लागि सोधिन्छ क्वेसन ट्याग। जस्तै यहाँनिर इट्स अ लभली डे इजन्ट इट भनेर भनेको छ। सो के भनेको हो त भन्दाखेरि आजको दिन साह्रै नै राम्रो छ होइन र भनेर अर्को पनि मसँग एग्री गर्छ कि गर्दैन त सेकेन्ड पर्सन भनेर सोधेको। सिमिलरली वी आर ह्याभिङ अ पर्फेक्ट समर्स डे आरन्ट वी भनेर भनेको छ। सो हामी एकदमै पर्फेक्ट समर्स डे हाम्रो भइरहेको छैन त तिमी एग्री गर्दैनौ मसँग भनेर भनेको हो। ठिक छ ल, यति कुरा भयो। सो अर्को एउटा भनेको क्वेसन ट्यागको एकदमै गोल्डन रुल भनेको के हो त भन्दाखेरि म यहाँ तपाईँलाई भन्छु है त। पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग र नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग हुन्छ। ठिक छ, नेगेटिभ स्टेटमेन्टको के हुन्छ त पोजिटिभ ट्याग हुन्छ। मैले TAGE लेखेको छु है त। सो नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग हुन्छ। ठिक छ, पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग हुन्छ। यहाँनिर वी आर ह्याभिङ अ पर्फेक्ट समर्स डे भनेको छ। सो पोजिटिभ स्टेटमेन्ट के आयो त नेगेटिभ ट्याग आयो। आरन्ट वी भनेको होइन। आरन्ट वी भनेको के भयो त नेगेटिभ ट्याग भयो। यु ह्याभन्ट हर्ड अ फोरकास्ट फर टुमारो के छ त यु ह्याभन्ट हर्ड भनेपछि के हो त नेगेटिभ स्टेटमेन्ट। यसको के हुन्छ त पोजिटिभ ट्याग भयो ह्याभ यु भनेर। यति कुरा भयो ल, यो कुरा छ। देन नेक्स्ट वाइ डु वी युज क्वेसन ट्याग्स इन कन्भर्सेसन सेयर यर आइडिया विथ यर फ्रेन्ड भनेर भनेको छ। हामीले किन क्वेसन ट्याग युज गर्ने त आफ्नो साथीसँग चाहिँ डिस्कस गर्नुहोस्, आफ्नो आइडिया सेयर गर्नुहोस् भनेर भनेको छ। सो फर्स्टमा त के छ त भन्दाखेरि अघि पनि मैले भने होइन हामीले किन युज गर्ने त क्वेसन ट्याग भन्दाखेरि कन्फर्मेसनको लागि होइन। केही कुरा कसैले भनेको छ होइन त्यसलाई चाहिँ कन्फर्म गर्नु पर्यो होइन। ऊ चाहिँ मसँग एग्री गर्छ कि गर्दैन हो, त्यसको लागि हामीले क्वेसन ट्याग युज गऱ्यौँ भन्ने कुरा छ।
होइन. सो एकचोटि म भन्छु, वी एड क्वेसन ट्याग्स to the end of statements to turn them into questions. They are used in spoken language, especially when we want to check something is true or invite people to agree with us. हामीले किन युज गर्ने त क्वेसन ट्याग भनेर भन्दाखेरि टु चेक इफ समथिङ इज ट्रु, केही कुरा ठिक छ त होइन, आफूले भनेको कुरा ठिक छ कि छैन त भनेर चेक गर्ने, कन्फर्मेसन माग्ने. र अर्को भनेको इन्भाइट पिपुल टु एग्री विथ अस है त, यति कुरा. र अर्को चाहिँ अरूले पनि मैले भनेको कुरामा एग्री गरोस् भनेर चाहिँ हामीले युज गर्छौँ है. सजिलो छ, केही छैन. सो टु माई ब्याड बी है त. म्याच द फलोइङ क्वेसन ट्याग विथ द करस्पोन्डिङ स्टेटमेन्ट्स भनेर छ. इट्स अ ब्युटिफुल डे इजन्ट इट भन्ने इजन्ट इट यहाँनिर छ. सिमिलरली यु लाइक लर्निङ इङ्ग्लिस भनेपछि के त, डोन्ट यु. गौरव डिडन्ट ब्रेक द्याट पेन्सिल भनेपछि के छ त, नेगेटिभ स्टेटमेन्ट छ. के आउनु पर्यो, पोजिटिभ ट्याग. डिड ही. दे ह्याड इटन बनानाज. hadn't they? You have been to Baglung, haven't you? गर्ने एकदमै सजिलो छ. So next, look at these statements and answer and write question tags. के छ त, it isn't very warm today, is it? Hari is very clever, isn't he? भनेर भन्नु पर्यो. The film wasn't very good, was it? You would better see a doctor. So wouldn't you? तल रामदेव एपिस्ट्रोफी वाइट अ स्टोरी भनेर छ यहाँनिर है. यहाँनिर यो रिटर्न हुनुपर्छ है, किनकि यो ह्याड हो. ह्याड भनेपछि वर्ब 3 आउनु पर्यो नि त होइन. So Ramdev had written a story, hadn't he? भनेर भन्नु. Then F. Pasang and Dolma have got a CD player. Have they? Sorry, haven't they? भनेर भन्ने भयो. Complete the conversation between Kiran and Anubhav with correct question tags. चुरी गरौँ. Now, what's happening here? I've got a meeting this afternoon. Haven't I? Yes, that's right. And the meeting's here, isn't it? Ravin and Ranjita are coming soon, aren't they? Yes, it is. Yes, I will get them here at 3 o'clock. Won't I? Oh, okay. Oh, I'm not having lunch today. Am I? Right भनेर भन्नु छ है त. ठिक छ, यहाँनिर नट भएकोबाट चाहिँ हामीले पोजिटिभ ट्याग लेख्यौँ. देन नेक्स्ट, एक्टिभेट योरसेल्फ. टक अबाउट यर क्लास टेस्ट. एड क्वेसन ट्याग्स टु चेक द स्टेटमेन्ट. त्यसपछि फर्म सम स्टेटमेन्ट्स अफ यर ओन एन्ड एड क्वेसन ट्याग्स टु देम भनेर भनेको छ. एकचोटि यो गरौँ है त. आफैले सेन्टेन्स बनाएर क्वेसन ट्याग आफैले थप्नु पर्यो के होइन, हामीले गर्दा ठिक हुन्छ त भनेर. सो गरौँ केही कुरा है त. धेरै नगरौँ, 3-4वटा गरौँ. It's a bit early, isn't it? It's a bit early, isn't it? Mom isn't in trouble. Is she? यस्तै गरी I can't imagine life without you. I can't imagine life without you. Can I? भन्नु पर्यो.
I'm next in the queue. I'm next in the queue. Amn't I? हुँदैन है amn't I जहिले पनि aren't I हुन्छ. I'm next in the queue. Aren't I भनेर भन्यो. ठिक छ ल. यति कुरा भयो, एकदमै सजिलो छ. र यसपछि के थियो त भन्दाखेरि लिसनिङ थियो है. लिसनिङ चाहिँ हामीले स्किप गर्यो एज युजुअल. यदि तपाईँलाई लिसनिङ पनि गर्नु छ भनेदेखि हामीलाई भन्नु होला, हामी तपाईँको लागि लिसनिङ लिएर आउनेछौँ है त. सो नेक्स्ट राइटिङ. इन्गेज योरसेल्फ. हाउ मेनी स्टुडेन्ट्स आर देयर इन ए क्लास? हाउ मेनी बोइज एन्ड गर्ल्स आर देयर भनेर छ. सो मैले पढ्दाखेरि है त मेरो क्लासमा there were total 18 students. Among them 7 were girls and 9 were boys. यहाँनिर थोरै बिग्रियो है त, म्याथ नै मिलेन है. सो कति हुन्छ त 11 were boys. सो ठ्याक्कै 18 हुन्छ. 2. If you were asked to present the data, how would you present it? Share your idea with your friends. अब यो डाटालाई हैन 7 girls 11 boysलाई प्रेजेन्ट गर्नु पर्यो भनेदेखि हामीले कस्तोमा प्रेजेन्ट गर्न सक्छौँ त भन्दाखेरि अब एउटा चाहिँ हाम्रो बार ग्राफ छ हैन. मैले यो बार ग्राफ बनाएँ. 0 3 6 9 12 गरेँ. सो 7 भनेको यता यता पर्छ. सो यो भयो 7 र बोइजको 11 भनेपछि यतातिर पर्छ है. सो यसलाई अलिकति सिधा तान्नु है त. मेरो हात पनि स्केल भन्दा कम छैन है फेरि. ल 7 भनेको यता पर्यो, यो भयो, र 11 भनेको प्याटर्नहरू बनाउन सक्नुहुन्छ. जस्तो यसरी हैन, किनकि यहाँ त थोरै छ हैन, धेरै भएको बेला चाहिँ डिस्टिङ्ग्विस गर्न सजिलो होस् भनेर चाहिँ यस्तो बनाउन सक्नुहुन्छ है त. अर्को ग्रिनले गरौँ. यो चाहिँ के को भयो त? गर्ल्सको भयो, यतापट्टि बोइजको भयो भन्ने कुरा. अब यसलाई हामीले पाइ चार्टमा पनि बनाउन सक्यौँ है. यो चाहिँ हेर्नु होला है त. देन नेक्स्टमा छ स्टडी भनेर. रिड द फलोइङ चार्ट एन्ड इट्स इन्टरप्रिटेसन भनेर छ. यो पाइ चार्टलाई हेरेर यतापट्टि इन्टरप्रेट गरेको चाहिँ कस्तो छ त हैन, यताको चार्ट भन्ने कुरा है. यो चाहिँ एकचोटि हेरौँ है त. The table below shows the total population of Mustang in terms of sex. In 2011, the total population of Mustang was 13,452. There were 7,093 males and 6,359 females. The male population constituted 53% of the total population भनेर भनेको छ. यहाँनिर हेर्नुहोस् त, मेल चाहिँ के रहेछन् त, धेरै रहेछन्. अब यहाँनिर तपाईँले हेर्नुहुन्छ भनेदेखि है, म यहाँ तपाईँलाई बनाएर देखाउँछु. यति भनेको हेर्नुहोस् त, सिधा यति सिधा लाइन भनेको के हुन्छ त भन्दाखेरि ठ्याक्कै 50-50% हुन्छ हैन. आधा भनेको त 50-50% हो र यहाँनिर यसको थोरै बाहिर आएको छ. सो द्याट्स वाइ 53% भनेर भनेको है यो हैन. तपाईँले अनि म्याथमेटिकल्ली पनि निकाल्न सक्नुहुन्छ. अब मेलको पर्सेन्टेजमा निकाल्नु पर्यो भने कसरी निकाल्नुहुन्छ त? 7093 बाई टोटल इन्टु 360 गर्नुभयो भने आउँछ. टोटल कसरी निकाल्ने त? यो र यो जोड्ने आयो. सो तल छ, read the table below and convert the table into a pie chart. The table shows Mr. Khadka's monthly expenses under different titles भनेर छ. सो यसलाई हामीले केमा गर्नु पर्यो? पाइ चार्टमा गर्नु पर्यो. सो पाइ चार्ट गर्दाखेरि सुरुमा के गर्नु पर्यो त? टोटल निकाल्नु पर्यो हैन. यति जोड्नु पर्यो, यति सबै जोड्नु पर्यो. यति सबै जोडेको टोटल कति हुन्छ त हेर्नुहोस् त?
5000 6000 6 र 8 जोड्दाखेरि 8 9 10 11 12 13 14 सो 14000 र 15000 जोड्नु पर्यो 29000 हुने भयो टोटल है टोटल भनेको 29000 हुनु पर्यो र हामीले इचको निकाल्नु पर्यो फर्स्टमा रेन्टको कति हुन्छ हैन फुडको कति हुन्छ सबै निकाल्नु पर्यो अब रेन्टको निकाल्दाखेरि 8000 इन्टु 360 डिभाइड बाई 29000 गर्दाखेरि कति आउँछ त यहाँनेरि म लेख्छु 99.31 आउँछ त्यसपछि हामी फुड एन्ड क्लोथ्सको हेरौँ कति छ त 15000 इन्टु 360 डिभाइड बाई टोटल विच इज 29000 गर्दाखेरि कति आउँछ त 186.20 आउँछ सिमिलरली 1000 इन्टु 360 डिभाइड बाई 29000 गर्दाखेरि 12.41 यस्तै गरी 5000 इन्टु 360 डिभाइड बाई 29000 गर्दाखेरि 62.06 आउँछ अब यसलाई हामीले गर्नु पर्यो यहाँनेरि अब यतिलाई हामीले पाई चार्टमा रिप्रेजेन्ट गर्नु पर्यो मसँग थोरै प्रोटेक्टर नभएर अलिकति समस्या भयो है तर तपाईसँग छ तपाईलाई प्रोटेक्टर पनि युज गर्न आउँछ गर्नु होला है त कसरी गर्ने त सिधा लाइन तान्ने यहाँनेरि र फर्स्टमा हाम्रो रेन्ट भनेको 99 छ 99 लाई ड्र गर्नु पर्यो यति सिधा भनेको 90 हुन्छ यसलाई थोरै भङ्ग्यौँ न यति भनेको मानौँ 99.31 हो अब 186 गर्नु पर्यो 186 भनेपछि 180 भनेको स्ट्रेट लाइन भयो स्ट्रेट लाइन भन्दा अलिकति धेरै हुने हैन यति भनेको 180 हुन्थ्यो भनेदेखि यतिसम्म गर्न सक्नुभयो 186 को लागि सिमिलरली 12 भनेको एकदमै थोरै मैले यति मात्रै गरेँ है त एक्ज्याक्ट मैले गरेन ल यति भयो र बाँकी भनेको 62 भयो सो यो भनेको 99 186 12 and 62 भन्ने कुरा भयो सो 99 भनेको रेन्ट 186 फुड एन्ड क्लोथ मैले FNC लेखेँ अनि 12 भनेको टेलिफोन र 62 भनेको चाहिँ अदर्स भयो र तपाईले यसमा डिफ्रेन्ट कलरहरू युज गर्न सक्नुहुन्छ है त किनकि हामीलाई हेर्दैखेरि चाहिँ छुट्याउनलाई सजिलो होस् भनेर ल यो भनेको 99 मा भयो अलिकति मोटोले गरौँ न एकैचोटीमा सकिने गरेर ल त्यसपछि भनेको नेक्स्टमा के छ त 12 छ त्यसपछि भनेको कति छ त 62 छ है त थोरै अलिकति साह्रै नै मोटो भएर अप्ठ्यारो भयो केही छैन है तपाईले बुझिहाल्नु भयो मैले माथि पनि एउटा हैन आफ्नै घरको फ्यामिली एक्सपेन्सेसको बारेमा गरेर देखाएको थिएँ त्यसपछि शेयर हाउ यु कन्भर्ट अ टेबल इन्टु अ पाई चार्ट कसरी गर्न सकिन्छ त मैले अघि पनि भने हैन फ्रिक्वेन्सी जेको निकाल्ने त्यसको फ्रिक्वेन्सी बाई टोटल इन्टु 360 गर्ने र लास्टमा सबै जोड्दाखेरि कति आउनु पर्यो त 360 चाहिँ आउनु पर्यो अनि मात्रै मिल्छ भन्ने कुरा छ है त ल यो कुरा भयो अब प्रोजेक्ट वर्क छ कम्प्लिट द फलोइङ टेबल विथ अथेन्टिक इन्फर्मेसन नेम अफ यर स्कुल र क्लास 1 देखि क्लास 8 सम्म कतिजना छन् बोइज गर्ल भनेर टिप्ने हैन त्यसको टोटल गर्ने र त्यसलाई बार ग्राफमा बनाउने पाई चार्टमा बनाउने र हैन बार ग्राफ र पाई चार्टलाई चाहिँ इन्टरप्रेट गर्ने कतापट्टि धेरै पपुलेसन छ टोटलमा बोइजको पपुलेसन धेरै छ कि गर्ल्सको पपुलेसन धेरै छ एभ्रिथिङ तपाईले गर्नु पर्यो है त ल यो कुरा भयो है त यो चाहिँ अब मैले हैन गर्न मिल्दैन किनकि अब आई डोन्ट नो मेरो स्कुलमा हैन क्लास 1 मा कतिजना थिए क्लास 2 मा कतिजना थिए यो चाहिँ गर्नु होला सजिलो छ तपाईलाई बार ग्राफ बनाउन सजिलै छ हैन तर्क मात्रै तान्ने हो र पाई चार्ट बनाउनलाई मैले दुई चोटी देखाएँ हाले है त ल र
यो इन्जोय योरसेल्फ भनेर छ, यो मिसिङ भ्यालु निकालेर मलाई कमेन्ट गर्नु होला, म मिल्यो कि मिलेन तपाईँहरूको लागि भनिदिनेछु है त। ल यो च्याप्टरमा यति नै भयो र तपाईँले सबैभन्दा मुख्य जान्नुपर्ने कुरा के हो भन्दाखेरि पाइ चार्ट बनाउन, बार ग्राफ बनाउन र क्वेसन ट्याग बनाउनको लागि चाहिँ यु ह्याभ टु नो इट है त। के तपाईँले जान्नु पर्यो त भन्दाखेरि एउटा चाहिँ बार ग्राफ बनाउन, अर्को चाहिँ पाइ चार्ट बनाउन र अर्को भनेको क्वेसन ट्याग है त। क्वेसन ट्याग जान्नुभयो भनेदेखि तपाईँलाई केही समस्या हुँदैन र क्वेसन ट्यागको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, छुट्टै भिडियोको लिङ्क, त्यो भिडियो हेर्नु होला है त। ल त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ। केही समस्या छ भने कल गर्न सक्नुहुन्छ 9849595895 मा। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।